नमस्कार, म सलिना। तपाईहरु अहिले हेर्दै हुनुहुन्छ साँझको प्रसारण एसके लाइभमा। This program is brought to you by Sidwebs, photography, cinematography, live streaming services. Capturing from real to real. Pre-booking will get 20% discount. शहीद दिवसमा सहभागी हुन अनित थापा कोलकाता प्रस्थान गरेका छन्। जीटीए प्रमुख कार्यकारी अध्यक्ष अनित थापा 21 जुलाईको शहीद दिवसमा भाग लिन कोलकाता प्रस्थान गरेका छन्। बिहिबार बागडोगरा विमानस्थलमा पत्रकारहरूको भेटमा उनले भने, म ममता ब्यानर्जीको अनुरोधमा शहीद दिवसमा सहभागी हुन जाँदैछु। मुख्यमन्त्री ममता ब्यानर्जी पहाडमा शान्ति फर्क्योस् भन्ने चाहन्थे, त्यही भएको हो। लामो समयदेखि पहाडमा पञ्चायतको निर्वाचन हुन सकेको छैन। जीटीए निर्वाचनमा विजयी भएपछि पहाडमा पञ्चायतको निर्वाचन पक्का भएको छ। यसरी पहाडमा शान्तिपूर्ण रूपमा निर्वाचन सम्पन्न भयो। पहाड शान्ति मुख्यमंत्री সেই চাইছে এখন পাহাড়ের শান্তি এস্টাবলিশ হয়ে গেছে, সেটাই पहाड़ और बंगाल के लिए अच्छा है। ये पंचायती व्यवस्था बहुत साल से दार्जिलिंग में नहीं हुआ था। सो हम लोगों ने जब जीटी इलेक्शन था उस वक्त हम लोग कमिट किया था कि पंचायती व्यवस्था वापस लाएंगे। सो पंचायती व्यवस्था वापस भी आया, इलेक्शन भी हुआ और इलेक्शन भी इतना अच्छा तरह से हुआ, पीसफुली हुआ, डेमोक्रेटिक प्रोसेस से हुआ और आदमी लोगों ने हम लोगों को वोट भी दिया। सो और आगे में हम लोग काम करना पड़ेगा। और उन्हें व्यापार আমি কি বলবো, উনের দল উনের ব্যাপার আমার কিছু বলতে চাই না ওনার সাথে। तोरीबारी मानाबारीमा हात्तीको ताण्डव। डुवर्सको माल ब्लक अधीनस्थ पर्ने तोरीबारी एवं मानाबारी क्षेत्रमा धेरै वर्षदेखि जंगली हात्तीको ताण्डव भइरहेको छ। यहाँका किसान, खटे खाने मजदुरहरूको अन्न बाली वर्षिनी हात्तीले ध्वस्त पार्दै आएको छ। तर विगत कति दिनदेखि त खेती बालीको साथसाथै बस्ने घर पनि भत्काउन थालेको छ। दिनहुँ 3-4 गरिब किसानहरूको घर भत्काएर ज्यान बचाउनु पनि हम्मे परेको बताएका छन्। यस्तो अवस्थामा पनि सम्बन्धित वन विभागले केही नगरेको ग्रामवासीहरूको गुनासो रहेको छ। यसर्थ भोलि शुक्रबारको दिन 10 बजे मानाबारी भानुमोड स्थित एउटा सभाको आयोजना गरिँदैछ। सबैले उपस्थिति जनाउनुहोला अनि स्थानीय शिक्षक हेमन्त प्रधानले आह्वान गरेका छन्। यस विषयमा चर्चा परिचर्चा गरी कसरी यसको समाधान गर्ने बारे चर्चा हुनेछ भन्दै उनले सबैलाई अनिवार्य रूपमा उपस्थित भइदिने आग्रह गरेका छन्। मिरिकका संयुक्त मञ्चद्वारा पञ्चायत समितिको बोर्ड गठन गरिने जानकारी आज संयुक्त मञ्च मिरिकका नेतृत्व लाडुप खिसिङले एक पत्रकार सम्मेलन मार्फत दिएका छन्। उनले अध्यक्ष र उपाध्यक्षको नाम बोर्ड गठनको औपचारिक सूचनापछि नै घोषणा गरिने पनि बताए। यस विषयमा उनले अधिक जानकारी गराएका छन्। संयुक्त मञ्च मिरिकको तर्फबाट सम्पूर्णलाई गोर्खे अभिवादन। र आज जगजित होटलको प्रेक्षागृहमा गठबन्धन दलका सम्पूर्ण सदस्यहरूलाई लिएर एउटा महत्त्वपूर्ण सभा सम्पन्न भयो र विशेष सभाले छुट्टै राज्य गोर्खाल्यान्ड आन्दोलनमा प्राण आहुति दिने वीर वीरङ्गनाहरूलाई आगामी 27 जुलाईको दिन शहीद दिवस पालन गरेर संयुक्त मञ्चको पनि एउटा लक्ष्य उद्देश्यलाई उजागर गर्दै हामीले निर्णय लिएको छौँ र कृष्णनगर स्थित शहीद वेदीमा संयुक्त मञ्चले भव्य रूपमा शहीद दिवस पालन गर्ने निर्णय लियो र यसको साथसाथै वर्तमान राजनीतिक परिवेशमा जुन बोर्ड गठनको प्रक्रियाहरू सुरु भएको छ। सोनादा क्षेत्र अन्तर्गत मुण्डाकोठी बाँसखारीको युवा आशिक छेत्रीले अहमदाबादको राष्ट्रिय औषधि शिक्षा एवं अनुसन्धान संस्थाबाट स्नातकोत्तरमा गोल्ड मेडल प्राप्त गरेका छन्। आशिक छेत्रीले मेडिकल केमिस्ट्रीमा स्नातकोत्तरमा सर्वोच्च अङ्क प्राप्त गरेर विश्वविद्यालयबाट गोल्ड मेडल प्राप्त गरेका हुन्। उक्त गोल्ड मेडल आशिक छेत्रीले विश्वविद्यालयको आगामी दिनमा हुने दीक्षान्त समारोहमा प्रदान गरिने भएको जानकारी प्राप्त भएको छ। यसै विश्वविद्यालयमा आशिक छेत्रीले मेडिकल केमिस्ट्रीमा सर्वोच्च अङ्क ल्याएर गोल्ड मेडल जित्न सफल भएका छन्। आज रङबुल धोत्रिया रङमुख समष्टिका सभासद एवं जीटीएका डिप्युटी चेयरम्यान राजेश चौहानले आफ्नो समष्टि अन्तर्गतका माध्यमिक अनि प्राथमिक पाठशालाका विद्यार्थीहरूलाई शिक्षा अनि खेलकुद सम्बन्धित सरसामग्रीहरू वितरण गरेका छन्। भर्खरै सम्पन्न पञ्चायत चुनावमा विजेता बनेका पञ्चायत समितिका सदस्य एवं ग्राम पञ्चायतका सदस्यहरूको बाहुलीबाट सिडर्स उच्चतर माध्यमिक विद्यालय, रङबुल उच्चतर माध्यमिक विद्यालय, धोत्रिया माध्यमिक
विद्यालयमा विद्यार्थीहरूको निम्ति फुटबल अनि फुटबलको निम्ति चाहिने सामग्रीहरू वितरण गरेको छ। प्राथमिक पाठशालाहरूमा जोरखोला प्राथमिक पाठशाला, रङबुल जुनियर बेसिक हाई स्कुल अनि गोर्खा बस्ती प्राथमिक पाठशालाका विद्यार्थीहरूको निमित्त स्कुल ब्याग वितरण गरेका छन्। यातायात सुविधायुक्त अहिलेको समयमा पनि नाम्लोले बोरामा बोकेर गाउँघर घुम्छन् धजेबस्ती राङभाङ मण्डल टोलका 63 वर्षीय बलबहादुर छेत्री। पछिल्लो धेरै वर्षदेखि गाईबस्तु पालेर कृषि गर्दै आएका तिनी आफ्नै बारीको उत्पादन र अन्यत्रबाट ल्याएको सब्जी बेचेको लगभग 35 वर्ष भएको स्वयंले बताएका छन्। हाल जङ्गली जनावरको उपद्रवको कारण बारमा इस्कुस, सिमलतरुल लगायतका फसल लगाउन छोडिएको मन्तव्य जाहेर गर्दै तिनले आफ्नो पेसाबाट सन्तुष्ट रहेको जनाए। सागसब्जीको बेचबिखान नै आस्रोतको साधन मानेको तिनले गाउँमा सब्जी बेचेर छोराछोरी पढाएको र जग्गा जमिन किन्न सकेको स्पष्ट पारे। बेरोजगार युवा पुस्तालाई पशुपालन र कृषि गरेको खण्डमा बारी बाँझो नरहेर स्वास्थ्य सुझाव राख्दै तिनले बारी अहिले बनमारा र टिकटिके झाडले ढाकेको कुरा खुलस्त गरे। पोखरेबुङ र एनग्रोभमा लाग्ने साप्ताहिक हाटमा दोकान राखेर सब्जी बेच्ने गरेका तिनलाई प्रायःजसो गाउँघरमा देख्न सकिन्छ। तपाईँको शुभ नाम चाहिँ? बलबहादुर छेत्री हो मेरो नाम। बलबहादुर छेत्री। कहाँ बस्नुहुन्छ तपाईँ? म धजे बस्ती राङमङ। हजुर, राङमङ मण्डल टोला बस्नुहुन्छ। अनि हामी सानै हुँदादेखि देखेको है तपाईँ यसरी सब्जी बेचबिखन गरेर चाहिँ तपाईँको एउटा कमाउने बाटो यही छ भनौँ होइन। कति वर्ष भयो तपाईँले सब्जी खेती गरेर? 35 को लक लाग्यो। 35 वर्ष भयो है। अहिले कति वर्ष पुग्नुभयो? अहिले म 63 वर्ष पुगिसक्यो। अनि तपाईँ सब्जीहरू चाहिँ आफ्नै बारीमा उब्जनी गर्नुहुन्छ कि कहाँबाट किनेर ल्याउनुहुन्छ? आधी आफ्नो बारीमा, आधी खरिद गरेर म यसरी बेच्दछु। गोदरेज इंटीरियर घरेलू और कार्यालय दोनों क्षेत्रों में भारत का प्रीमियम फर्नीचर ब्रांड है, जो डिजाइन, निर्माण और स्थिरता के लिए एक जाना माना नाम। फर्नीचर श्रेणी में देश की सबसे बड़ी इन हाउस डिजाइन टीम आपकी सेहत का ख्याल रखते हुए हम आपका जीवन भर साथ निभाते हैं, क्योंकि हम हैं ग्रीन गार्ड सर्टिफाइड, एर्गोनॉमिक और बहुत टिकाऊ। अनुभव करने के लिए स्टोर में पधारें। SN इंटीरियर्स गोदरेज शोरूम, प्लेनेट मॉल, सेवोक रोड, सिलीगुडी। सम्झनुहोस् जति नै मिठो पलको बिस्तारै भुल्दै जाँदछौँ हामी भने तपाईँको सम्झनालाई आगामी पुस्तौँसम्म जोगाएर राख्नेछौँ। सम्झनामा नो कम्प्रोमाइज, ताजा रहनेछ त्यस पलको भाइब्स। हायर प्रोफेसनल्स, लेटेस्ट टेक्नोलोजीद्वारा तपाईँको फोटोग्राफी अनि भिडियोग्राफीको आवश्यकतालाई हामी गर्छौँ पुरा अनि तपाईँको सम्झनालाई राख्छौँ जोगाएर। सम्पर्क सोमानी डिजिभिजन एन्ड प्रोडक्सन्स, आश्रमपाडा बिसाइड्स एन्जिला हाई स्कुल, सिलगढी। सम्पर्क नम्बर 9434023813। सावन जलको स्रोत, डियर लटरी पुरस्कारको स्रोत। डियर लटरीले बनाएका यी विजेताहरू जस्तै बन्न यसपालि तपाईँ पनि जाँच्नुहोस् आफ्नो भाग्य। नागाल्यान्ड स्टेट डियर सावन मन्थली लटरी। पहिलो पुरस्कार 2.5 करोड ग्यारेन्टिड। दोस्रो पुरस्कार 1 करोड। टिकट मात्र 500 रुपियाँ। ड्र 22 जुलाई। पहिलो पुरस्कार केवल बिक्री भएका टिकटबाट। के तपाईँ हुनुहुन्छ यसपालिको करोडपति? Security guard job vacancy. Passionate about protecting others? Looking for a secure environment to work in? We have the perfect opportunity for you. Requirements: minimum qualification, class 10 pass. Age: 21 to 39 years. Male height: 5 feet 7 inches. Female height: 5 feet 3 inches. Salary: 51,000 to 62,000 INR. Apply now and secure your future as a security guard. Don't miss out on this chance. Interview on the 21st of July 2023 Friday at Future Vision Consultancy near Iskan Mandir, Siliguri. Call 9800-866-855. Recliners, leather sofas, fabric sofas, wooden sofas, center tables, hydraulic beds, wardrobes, dressing tables, dining sets, crockery units, bar cabinets, office tables, office chairs, bookshelves, outdoor sets, home decors and wall collection from Royal Oak. Just a click away. International furniture, unbeatable price. Visit a Royal Oak store today. टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान।
टीना लगाने के लिए मिस्त्री भी उपलब्ध है। महावीर स्टील, 3rd माइल, वेगा मॉल के सामने, सिलीगुड़ी। कॉन्टैक्ट नंबर 6297588103। A complete IT and security surveillance solution. From high-end professional networking solutions to biometric application, from CCTV cameras to access control, from fire alarms to vehicle monitoring systems, we do it all. Security for all, government establishment, army, banks, education, healthcare, hotels, retail chain, police, projects, real estate or home. Our services take care of everything from conducting surveys, analyzing requirements, designing solutions to implementing, installing electronic security systems and maintenance. Sidwap, Siliguri, 9434023813. किताबी ज्ञानसँगै विद्यार्थीवर्गको सर्वाङ्गीण विकासको दिशामा अग्रिण रहेको प्राथमिक पाठशालामध्ये एउटा हो एभन ग्रोभ चियाबारी प्राथमिक पाठशाला। पोख्रेबुङ ग्राम पञ्चायत 2 अन्तर्गत पर्ने यस पाठशालामा हाल विद्यार्थी संख्या 18 रहेको छ भने 6 जना शिक्षाकर्मी विद्यार्थीको सुनिश्चित भविष्य निर्माणको निमित्त निस्वार्थ लागि परेका छन्। शिक्षासँगै गीत सङ्गीत, सिलाइ बुनाइ, बागबनी, हस्तकला, चित्रकला, खेलकुद आदि विषयमा समेत सरोकार राख्ने यस पाठशालामा कतिपय समस्याहरू रहेको पनि थाहा लागेको छ। प्रधान शिक्षिका हेमलता राईले पाठशाला भवन र भान्साकोठाको छानो चुने भएको बताइन्। विद्यार्थीवर्गको शौचालय समेत जीर्ण बनेको उल्लेख गर्दै तिनले यसबारे विभागमा सूचित गरिएको जनाएकी छिन्। खेल मैदानको अभावको कारण विद्यार्थीहरूको खेलकुदमा समस्या हुने गरेको तिनले बताएकी छिन्। अब यस्तो स्कुलको चाहिँ आफ्नो आफ्नै छ है, आफ्नो आफ्नै तरिकाले चलाइन्छ। अब म मेरो स्कुल जस्तै अरूले चलाउनु पर्छ भन्ने होइन, तर हामी चाहिँ हाम्रै पाराले नै चलाउँछौँ। जसमा कि हामी मिसहरू छौँ, सरहरू छौँ, हाम्रो चाहिँ एकदमै राम्रो छ उयो यहाँनिर। अनि त्यो भएर चाहिँ हाम्रो सल्लाहहरू मिल्छ। हामी है यस्तो गर्नुपर्छ, नानीहरूलाई यस्तो गर्नुपर्छ, आज अब यस्तो गर्नुपर्छ है भन्यो नि हामी त्यस्तै पाराले गर्छौँ। अनि हाम्रो आफ्नै उयो छ। हाम्रो बिहान 9:30 स्कुल लाग्छ अनि 2:30 स्कुल छुट्टी हुन्छ। अनि हामी 12:30देखिको 1 बजी आधी घन्टा मात्रै हाम्रो 30 मिनट मात्रै हुन्छ लन्च चाहिँ, लन्च ब्रेक। अनि खाना खाने टाइम चाहिँ त्यति मात्रै हुन्छ। अनि त्यो भएर त्यहाँ अनि पढाइहरू चाहिँ अब हाम्रै आफ्नै छ। आफ्नै भन्दाखेरि पनि स्कुलबाट छ इङ्ग्लिस, म्याथ्स, नेपाली, इभिएस। अनि त्यसमा हामीले जिके चाहिँ फाल्टो लगाउँछौँ। हाम्रो 5वटा मात्रै सब्जेक्ट, अनि एउटा सब्जेक्टको हामी 45 मिनट गरेर पढाउँछौँ नानीहरूलाई। नाम्ची जिल्ला अन्तर्गत सुन्तले शुक्रबारे जेपीयूको सामुदायिक भवनमा आज एक दिने उपभोक्ता सचेतना कार्यक्रम सम्पन्न भयो। सो कार्यक्रमको आयोजना स्थानीय सयपत्री सङ्घको सहयोगमा खाद्य एवं नागरिक आपूर्ति विभागको कानुनी मेट्रोलोजी एकाइ एवं उपभोक्ता सुरक्षा प्रकोष्ठले गरेको थियो। कार्यक्रममा स्थानीय पञ्चायत सभापति कला छेत्री मुख्य अतिथि रहेकी थिइन्। यसरी नै कार्यक्रममा सम्बोधन गर्दै डिसिएओ तेन्जिङ भुटियाले राष्ट्रिय खाद्य सुरक्षा धारा विषय जानकारी गराए। यो धारा गरिबको हितमा रहेको उल्लेख गर्दै उनले एएवाई र पीएचएसका को पढ्न सक्छन् त्यस विषयमा अवगत गराए। एक राष्ट्र एक रासन कार्डले विषय बताउँदै उनले यसले सिक्किमलाई हानि नपुग्ने उल्लेख गरे। उनले प्रधानमन्त्री गरिब कल्याण अन्न योजना विषय कुरा राख्दै अन्तर्क्रिया सत्रमा उठेका कुराहरूको स्पष्टीकरण दिएका छन्। भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पंखाबारी लङफ्यू अम्बटे समष्टिको तात्पर्यमा खरसाङ खण्ड अन्तर्गत गाडीधुरा खण्ड समितिद्वारा सांगठनिक सभा सम्पन्न गरिएको छ। सभामा केन्द्रीय समिति सदस्य सन्तोष तामाङ, खरसाङ महकुमा महासचिव तथा मनोनित सभासद प्रणव रसाइली, खरसाङ महकुमा प्रवक्ता अनुप रामुदामो, महकुमा सहसचिव संजोग रोका, समष्टि सभापति मणिराज डुम्जन, सचिव ललित प्रधान, महासचिव कुणाल छेत्री, सांगठनिक सचिव सुभाष छेत्री, प्रचार प्रसार सचिव जिनोद परियार लगायत अन्य उपस्थित थिए। आजको सभामा गाडीधुरा मेरियनबारी खण्ड समितिको लागि सुभाष गुरुङलाई संयोजकको रूपमा चयन गरियो। सभामा विभिन्न वक्ताहरूले भागोप्रमो पार्टीको सांगठनिक गतिविधि र भावी कार्यक्रमहरू विषयमा वक्तव्य राखेका थिए। नाम्ची जिल्ला अन्तर्गत राङभाङको समुदाय भवनमा राबोङ बर्फुङ ग्राम पञ्चायत इकाइको तत्वावधानमा वार्ड स्तरीय सभा सम्पन्न भयो। सभामा एसकेएम पार्टीका वरिष्ठ उपाध्यक्ष भोजराज राई मुख्य अतिथिको रूपमा
उपस्थित थिए। गत 15 जुनदेखि सुरु गरिएको वार्ड सभा आज राबुङ बर्फुङ ग्राम पञ्चायत एकाइमा सम्पन्न भएको छ। सभामा क्षेत्र विधायक टिटी भुटियाले सम्बोधन गर्दै नयाँ सरकार आएपछि कुनै पार्टी नछुटाई ठेका बिगाको काम 1000 जनालाई दिइसकेको जानकारी दिएका छन्। सरकारी सहुलियत 2 पटक वितरण गरिसकेको र क्षेत्रमा धेरै सहुलियत पाइसकेको पनि थप जानकारी दिएका छन्। भुटियाले राबुङ बर्फ्युङ ग्राम पञ्चायत इकाइ पहिला एउटा वार्ड थियो भने अहिले वर्तमान सरकारले सीमाङ्कन गरी जेपीयू बनाइदिएको र जेपीयू भएपछि धेरै जनताले लाभ उठाउने अवसर पाएको बताएका छन्। केन्द्र सरकारद्वारा वार्ता नबोलाएकोमा पाल्देन तामाङ समूह स्वतन्त्रद्वारा केन्द्र सरकारको कटाक्ष गर्दै कालेबुङमा पोस्टरिङ गरिएको छ। लोकसभा सांसद राजु विष्टले चुनाव प्रचार अवधि 10 देखि 20 जुलाई भित्र वार्ता डाक्ने भनिएकोले पाल्देन समूहद्वारा वार्ता चाँडो बोलाएर गोर्खाको माग पूरा गरिदिनु पर्ने बताएको छ। यसैबीच आउँदो दिनमा सम्पूर्ण स्वतन्त्र उम्मेदवारहरूलाई लिएर फोरम बनाउने संयोजक विक्रम सार्कीले बताएका छन् भने पोस्टरिङपछि कुराकानी गर्दै सभासद पाल्देन तामाङले आफू केवल जातिको निम्ति सोचेर काम गरिरहेको बताएका छन्। पोस्टरिङ भइरहेको छ। पोस्टरिङ गरेको कारण चाहिँ के भने हामीलाई जुन हाम्रो एमपी है एमपीले जुन वचन दिनुभएको थियो 11 देखि हाम्रो 11 जुलाईदेखि 20 जुलाईभित्र हाम्रो त्रिपक्ष वार्ता बोलाउने भनेको थियो। त्यो नभएको कारण एउटा मेन कारण त्यो हो। अनि अर्को हाम्रो जुन जातीय मुद्दा छ मेन चाहिँ आज उनीहरूको मनसुन सेसन योपालि है उनीहरूको बिल पेश भइरहेको छ तर यसमा पनि हाम्रो केही पनि छैन। गोर्खा है पाहाड तराई डुवर्सलाई केही पनि छैन त्यसमा। अनि त्यसको पनि हामी विरोध गरेको है। अहिले हामीलाई यस्तो नेचरले हेर्दैछ कि यिनीहरूले खालि पैसा मात्रै क्या किनबेच गर्नु सक्ने त्यो नेचरले हेर्दैछ हामीलाई। हामीले त्यसकै उदाहरण दिनु आएको कि हामी चाहिँ बिकाउ छैन। हामीलाई पैसा रुपियाँ चाहिँदैन। पहिला हाम्रो अस्तित्व जोगोस् है गोर्खा जाति जोगाउने जुन उनीहरूले वचन दिनुभएको थियो योभन्दा अगाडि जुन जस्तै हाम्रो इलेक्सन अगाडि एमपी इलेक्सन अगाडि जुन हाम्रो पीएम है प्राइम मिनिस्टरले एउटा वचन दिनुभएको थियो गोर्खाको सपना मेरो सपना भन्ने। तर हामीलाई अहिले चाहिँ लाग्दैछ सपना मात्रै रहेछ हकीकतमा त केही भएको छैन हामीलाई है। हामी त्यसको पनि विरोध गर्नु आएको है। अनि अब राजु विष्ट सरको पनि त टेन्यू सकिनु आँट्यो। अब कति पनि छैन। यो मनसुन सेसन हो त्यहाँदेखि विन्टर सेसन आउँछ है। यसमा पनि केही भएन भने चाहिँ के गर्नु। खालि उसले भन्छ हामीलाई चाहिँ पैसा अस्ति पनि भने जित्नेहरूलाई मेम्बरलाई 5 लाख समितिलाई 10 लाख। हवस् त दर्शकवृन्द आजलाई यति नै। भोलि फेरि हामी साँझको प्रसारण लिएर उपस्थित हुने नै छौँ। तबसम्मलाई हेर्दै गर्नुहोला एसके लाइभ।